स्कटल्यान्डसँग म्याच हेर्नु एक्लैले वान साइडेड गेम बनायो कसैले सोचेको थिएन होला त्यसले जितायो नि अब त्यस्तो गेम जिताएको छ नि उसको माइन्ड सेट हेर्नु के होला उसको माइन्ड सेट होला उसको ड्रिम होला अहिले त कप्तान बनेपछि चेन्ज भएको छ पहिला हाँस्ने खेल्ने अहिले डिफ्रेन्ट छ हामीलाई त डर लाग्छ यसले हाँस्न नबिर्सोस् म केसी इभन प्रतिभा मेरो वाइफले पनि त्यही भनेर चाहिँ रोहित हाँस्न नबिर्स है प्लिज भने किनकि हामीले एकदम चिल गर्ने हाँस्ने होइन त्यस्तो अब अन द फिल्ड हामी डिफ्रेन्ट छौँ अफ द फिल्ड हामी डिफ्रेन्ट छौँ नि त तर उसले चाहिँ अन द फिल्ड पनि सेम अनि आउट द फिल्ड पनि सेम छ कि अफ द फिल्ड पनि सेम अब घरमा मैले उसलाई भन्छु घरमा जाऊ भेट अब यो यो साइडबाट पनि हल्का निस्किन सिक किनकि पारस दाइले हामीलाई त्यही सिकाउनुहुन्थ्यो तिम्रो लाइफमा क्रिकेट मात्रै होइन कि अरू चिज पनि छ।